स्पिरिचुअल इम्पोर्टेन्सतिर यो तुलसीलाई इन्कार्नेसन अफ गणेश लक्ष्मी पनि भनिन्छ र अनि यो तुलसीको हाम्रो जुन भक्तहरू छन् तिनीहरूले को विश्वासमा चाहिँ यो तुलसीको ब्रान्चहरूमा चाहिँ गड अफ क्रिएटर चाहिँ ब्रह्माको बसोबास हुन्छ र यसको रुटमा चाहिँ हिन्दू भक्तजनहरूको बसोबास हुन्छ। त्यसै गरी यसको रुटबाट गङ्गाहरू बहिरहेको हुन्छ र यसको जुन अप्पर पार्ट अफ ब्रान्चेस हुन्छ त्यहाँ चाहिँ वेदहरू हुन्छ, होली बुक जुन हुन्छ नि हाम्रो वेद त्यो हुन्छ। अब तुलसी is regarded as the threshold point between earth and heaven भनेर पनि भनिन्छ र the manifestation of God in the vegetable kingdom भनेर पनि बुझिन्छ तुलसीलाई। र अब तुलसीबाट बनेको माला यो साइडमा फोटो जुन्छ त्यहाँ दुई प्रकारका हुन्छ तुलसीहरू, एउटा सेतो भयो एउटा कालो भयो। यो व्हाइट कलरको जुन माला बनाएको हुन्छ त्यो तुलसीको सिडहरूबाट त्यसलाई चाहिँ अब ग्रेट वे टु कनेक्ट विथ गड पनि भनेको छ। भगवान्सँग अब यदि हामीले कनेक्ट गर्न सक्छ त्यो लाएर। र बुद्धिस्टहरूले चाहिँ कालो माला चाहिँ बढी प्रिफर गर्छ तुलसीको, जसले चाहिँ गुड फर्च्युन इन्डिकेट गर्छ। र अब च्यान्टिङ भनेको जस्तै कुनै मालाहरू लिएर हातमा मन्त्रहरू पढ्ने, जाप गर्ने त्यस्तो टाइपको। च्यान्टिङ अन रुद्राक्ष बीट विल मेक यु पावरफुल बट च्यान्टिङ अन तुलसी बीट्स विल अपलिफ्ट योर स्पिरिचुअल प्रोग्रेस टु एटेन द फाइनल ग्राउन्ड अफ मोक्ष भनेको छ। तुलसीको माला जाप गर्यो भने त्यसले चाहिँ पावर दिने गर्दछ, भन्दाखेरि पावरफुल बनाउँछ हामीलाई। तर यदि हामीले रुद्राक्षमा त्यस्तो र तुलसीको गर्यो भने मालामा त जापहरू गर्यो भने त्यसले चाहिँ मोक्ष प्राप्त गर्नलाई हेल्प गर्छ। अब तुलसी has a great connection with वैष्णव भनेर पनि छ। र एउटा फ्याक्ट पनि छ, those who wear तुलसी bead round neck are only वैष्णव भन्ने पनि छ एउटा विश्वास। र वैष्णवहरूले आफ्नो फुलमा जहिले पनि तुलसीलाई इन्क्लुड गरेकै हुन्छ। अब जान्छु म तुलसी विवाहतिर। यो तुलसी विवाह चाहिँ मोस्टली नोभेम्बरतिर गरिन्छ, नेपाली मन्थ हेर्नु भने कार्तिकतिर। र इट इज द सेरेमोनिकल म्यारेज अफ तुलसी प्लान्ट टु द गड, टु द हिन्दू गड शालिग्राम और विष्णु और हिज अवतार, जसमा चाहिँ तुलसी प्लान्टलाई ब्राइड जस्तो नै डेकोरेट गरिन्छ। र यो के इन्डिकेट गर्छ तुलसी विवाहले भन्दाखेरि यसले चाहिँ एन्ड अफ मनसुन र बिगिनिङ अफ वेडिङ सिजन इन हिन्दू भनेर पनि बुझ्छ यसले तुलसी। अब यसलाई होली बेसिल भनेर पनि चिनिन्छ र यसलाई चाहिँ गणेश लक्ष्मीको इन्कार्नेसन भनेर पनि चिनिन्छ र यसलाई क्विन अफ हर्ब्स भनेर पनि चिनिन्छ। अब यसको नामहरू त धेरै नै छन्, जस्तै वृन्दा भनेर पनि चिनिन्छ यसलाई। र जुन वृन्दावन छ नि कृष्ण भगवानको बसोबास गर्ने ठाउँ, त्यो नाम पनि वृन्दाबाटै आएको। त्यहाँ पहिला धेरै नै तुलसीको बोटहरू धेरै थियो, त्यही भएर त्यो ठाउँको वृन्दावन हो। र वैष्णवी भनेर पनि चिनिन्छ। र यसको बोटानिकल नेम भन्दाखेरि ओसिमम ट्युनिफ्लोरम र ओसिमम स्न्याक्टम र अर्को पनि भेराइटीहरू यसको धेरै नै 2-4वटा पाउँछ। र यसको फ्यामिली चाहिँ ल्यामिएसी हो, मिन्ट फ्यामिलीमा यो पर्छ। र यसलाई होली बेसिल भनेर चिनिन्छ। र यो तुलसीको इम्पोर्टेन्स आयुर्वेदमा एकदमै इम्पोर्टेन्ट छ। र यो तुलसीलाई होलिएस्ट अफ होली प्लान्ट्स भनेर पनि चिन्छ। यो तुलसीको यो ओरिजिनेसन भन्दाखेरि इन्डियाबाट भएको हो। र यो तुलसी चाहिँ पेरिनियल हब हो, जुन चाहिँ ट्रपिकल र सब ट्रपिकल रिजनमा पाउँछन् र अरूमा पनि पाउँछ, तर यहाँ चाहिँ अलि धेरै नै पाउँछ। र तुलसीलाई हामीले पूजा गर्छौँ र यो तुलसीलाई भगवान्लाई हामीले अफर गर्छौँ, चढाउँछौँ। र हाम्रो हिन्दी कम्युनिटीको घरलाई चाहिँ यो तुलसी बोट बिना अधुरो मानिन्छ। अब यो तुलसीको क्लासिफिकेसन गर्नु पर्यो भने तुलसीको धेरै भेराइटीहरू छन्, जस्तै सम कमन भेराइटिज आर राम तुलसी, कृष्ण तुलसी, अमृत तुलसी र वन तुलसी।
अब म जान्छु राम तुलसीतिर। यहाँ फोटो पनि क्लियर होला सबलाई। राम तुलसीलाई अब यसको ब्राइट ग्रीन कलरले हामी चिन्न सक्छौँ। यो चाहिँ अब मोस्ट कमनली पाउने तुलसी हो हाम्रो वरिपरि र यसलाई धेरै केयर पनि चाहिँदैन ग्रो गर्नलाई। जस्तो बुझ्यो सबजनाले ब्राइट ग्रीन कलरले हामीले चिन्न सक्छौँ र हाम्रो वरिपरि यो मोस्ट कमनली पाउने तुलसी हो र यसको टेस्ट चाहिँ अब कृष्ण तुलसी भन्दा माइल्डर हुन्छ, त्यति पन्जेन्ट हुँदैन। अब म जान्छु कृष्ण तुलसीतिर। यो कृष्ण तुलसीलाई हामीले पर्पलिस कलरको लिफबाट चिन्न सक्छौँ र यसको स्मेल चाहिँ एकदम स्ट्रङ हुन्छ, स्ट्रङ एरोमेटिक स्मेल। अनि यसको मेडिसिनल प्रोपर्टिज हेर्ने हो भन्दाखेरि राम तुलसी भन्दा पनि धेरै नै इम्पोर्टेन्ट छ मेडिसिनल प्रोपर्टिजहरू यसको। अनि यो तुलसी चाहिँ स्पाइसी, अलिक धेरै नै स्पाइसी हुन्छ र पन्जेन्ट हुन्छ राम तुलसी भन्दा। र अब म जान्छु अमृत तुलसी, यसलाई कपुर तुलसी भनेर पनि चिनिन्छ। यो तुलसी चाहिँ अलिक युनिक टाइपको तुलसी छ र पेरेनियल भेराइटी हो। जुन यो अमृत भनेको चाहिँ इमोर्ट्यालिटी हो। यो इमोर्ट्यालिटी किन भनेको यो तुलसीलाई भन्दाखेरि यो तुलसीलाई जति मारे पनि हामीले अब जसरी पनि यसले ग्रो गरिहाल्छ, जस्तो टफेस्ट कन्डिसनमा पनि इन्भाइरोमेन्टमा पनि यसले ग्रो गर्न सक्छ। अनि लुक्सबाट हामीले कसरी चिन्ने यो तुलसीलाई, यो चाहिँ राम तुलसी र कृष्ण तुलसीको मिक्स टाइप हो। यसको स्टिम जुन छ त्यो पर्पल कलरको हुन्छ र लिफ चाहिँ ग्रिन कलरको हुन्छ। र यो चाहिँ मोस्ट कमनली युएसएमा अलि धेरै नै तुलसीहरू पाउँछ र यसले हनी बीहरूलाई पनि एट्र्याक्ट गर्ने गर्दछ यो तुलसीले। अब म जान्छु वन तुलसीतिर। वन तुलसी, वन भन्ने वर्ड चाहिँ फरेस्ट भनेर बुझिन्छ वन भनेको, र यो पनि पेरेनियल भेराइटी हो तुलसीको। अब यसको यो चाहिँ ओसिमम ग्राटिसिमम भन्ने स्पेसिस हो तुलसीको। यो तुलसी चाहिँ राम तुलसी र कृष्ण तुलसी भन्दा अलिक डिफ्रेन्ट छ र यसलाई अफ्रिकन तुलसी भनेर पनि चिनिन्छ। अब तुलसी, यो बेसिल भनेको ल्यामिनेसी फ्यामिलीमा पर्ने सबै प्लान्टहरूलाई कमन वर्ड हो बेसिल। अब तुलसी बाहेक अरू बेसिलहरू जस्तै स्विट बेसिल भयो, पिक्चरमा पनि छ स्विट बेसिल र लेमन बेसिल, अनि ग्रिक बेसिल, सिनामम बेसिल, अनि क्रिस्टमस बेसिल, लेट्युस लिफ बेसिलहरू भयो, अरू टाइप्स अफ बेसिलहरू। अब म जान्छु प्रोपागेसन अफ बेसिलतिर, कसरी हामीले यो तुलसीको प्रोपागेट गर्न सक्छ, कुन मेथडबाट। अब यो तुलसीलाई चाहिँ मोस्टली तुलसी मात्रै नभएर यो ल्यामिनेसी फ्यामिलीमा पर्ने सबै प्लान्टलाई हामीले अप्रिल र मे मन्थमा चाहिँ रोप्ने गर्छौँ। अब यसको प्रोपागेसन दुई तरिकाले गर्न सकिन्छ, एउटा सिड भयो र अर्को कटिङ भयो। सिडबाट गर्नु पर्यो भने हामीलाई अब 1 हेक्टर ल्यान्डको लागि 10 केजी जति तुलसीको सिड चाहिन्छ कल्टिभेट गर्नको लागि। र यो तुलसी चाहिँ ट्रपिकल प्लान्ट हुने भएकोले यसलाई चाहिँ वार्म टेम्परेचर चाहिन्छ जर्मिनेसनको लागि, र एटलिस्ट यसलाई 50 भन्दा बढी टेम्परेचर भयो भने यो जर्मिनेट गर्छ। अब चाहिँ यो जुन सोइलमा हामीले तुलसीको सिडहरू जर्मिनेसन गरेर राखेका हुन्छ त्यहाँ चाहिँ कन्टिन्युसली इरिगेसन गरिराख्नुपर्छ, मोइस्ट राख्नुपर्छ सोइललाई। र यो तुलसीको सिड रोपिसकेपछि, प्लान्टिङ गरिसकेपछि 3 हप्तापछि जर्मिनेट हुन्छ। र यो तुलसीको प्लान्ट चाहिँ फ्रस्टबाट एकदमै सेन्सिटिभ हुन्छ, जसले गर्दा यो जर्मिनेसन पिरियडमा हामीले यसलाई आउटडोर लगाउनु भएन, घरमै राख्नुपर्छ, इन्डोर नै 6 देखि 12 हप्तासम्म। यो तुलसी अब यतिकै पाउँछ, तर हामीले कमर्सियली कल्टिभेट गर्ने हो भने त्यस्तो कन्डिसनहरू राख्नुपर्ने हुन्छ। र अब कटिङबाट गर्ने हो भने त्यति इजिली त लाग्दैन यसको कटिङ, त्यही पनि अब कहिलेकाहीँ लाग्न सक्छ यसको कटिङ। यो कटिङ जेनरली हामीले जस्तै अरू प्लान्टहरूको कटिङ जसरी लाउँछौँ त्यसरी नै लाउने हो। सबभन्दा पहिला एउटा वेल इस्टाब्लिस प्लान्टबाट एउटा स्टिम कट गरेर सिकेचरको हेल्पबाट कट गरेर ल्याउने, त्यसपछि त्यहाँ भएका फ्लावर्स र लिफहरू सबै रिमुभ गर्ने, अनि रिमुभ गरिसकेपछि त्यसलाई अब पानी भएको एउटा ग्लास वा कुनै भाँडामा राख्ने, र पानी जुन छ नि त्यो ग्लासको त्यो टाइम टु टाइम फ्यु विक्समा केही दिनमा चेन्ज गरिराख्ने, जसले गर्दा वाटर चाहिँ फ्रेस रहिरहोस् र स्टिम नखुलियोस्। अनि त्यसपछि जब रुट आइसकेपछि त्यसलाई हामीले अब सोइलमा ट्रान्सफर गर्न सक्छौँ। अब म जान्छु यो तुलसी
कमर्सियली गर्नको लागि कल्टिभेट गर्नको लागि कस्तो कन्डिसनहरू चाहिन्छ त यो होली बेसिलको लागि। अब टेम्परेचर हेर्नु हो भने यसलाई चाहिँ अप्टिमम ग्रोथको लागि टेम्परेचर 50 डिग्रीभन्दा माथि हुनुपर्छ तुलसीको लागि। अनि यसको सोइल चाहिँ यसले लोमी फर्टाइल सोइल प्रिफर गर्छ जुनमा चाहिँ गुड ड्रेनेज एबिलिटी हुनुपर्छ सोइलमा। अब सनलाइट हेर्ने हो भने आइडियल कन्डिसनमा यसलाई चाहिँ 6 आवर्स अफ सनलाइट चाहिन्छ, डाइरेक्ट सनलाइट पर डे। तर यसले चाहिँ पार्शियल सनलाइट कन्डिसनमा पनि सर्भाइभ गर्न सक्छ जुन कि एटलिस्ट 4 आवर्स अफ डाइरेक्ट सनलाइट हो। अब चाहिँ फर्टिलाइजर हेर्ने हो भने यदि हामीले तुलसीको लिफ फ्रिक्वेन्टली हार्भेस्ट गरिरहेछौँ भने, रेगुलरली हार्भेस्ट गरिरहेछौँ भने अनि त्यसलाई चाहिँ कम्पोस्ट सप्लाई गर्नुपर्ने हुन्छ त्यसको फर्टिलिटी इन्स्योर गर्नको लागि। र हामीले यदि तुलसीको प्लान्ट इन्डोर राखिरहेछौँ भने त्यसमा चाहिँ 10:10:10 लिक्विड फर्टिलाइजर चाहिँ बेस्ट मानिन्छ तुलसीको लागि, इन्डोर तुलसीको लागि। अब तुलसीको हार्भेस्ट कहिले गर्ने हो त? वेन टु हार्भेस्ट तुलसी। अब तुलसी हार्भेस्ट गर्ने बेला कति हो भन्दाखेरि 40 डेज आफ्टर जर्मिनेसन यो म्याचुर भइसकेको छ र हामीले हार्भेस्ट गर्न सक्छौँ। र यो तुलसीलाई पेरिनियल पनि हो तुलसी र टाइम टु टाइम यसलाई हार्भेस्ट गरिराख्यो भने कन्टिन्युस ग्रोथ भइरहन्छ यसको, केही इफेक्ट प्लान्टमा। अब कहिले तुलसी हार्भेस्ट गर्ने हो त? अब प्लान्टको हाइट यदि 1 फिट भइसकेको छ त्यति बेला हामीले गर्न सक्छौँ। अब जान्छु म केयर अफ होली बेसिल। अब केयर कसरी गर्ने त यो होली बेसिललाई? जुन ठुलो सानो एरियामा रोपेका छौँ भने त्यसलाई पिन्चिङ ब्याक गरिदिने टु इन्करेज बुसी प्लान्ट ह्याबिट, जसले गर्दा पिन्चिङ गरिसकेपछि नयाँ नयाँ ब्रान्चहरू आउँछन्, ल्याटरल ब्रान्चहरू, जसले गर्दा यिल्ड बढ्छ हाम्रो। अब यो इन्टेन्स समर हिट छ भने एकदमै गर्मी ठाउँमा चाहिँ यसको हाइट चाहिँ 4 देखि 5 फिट टल हुनसक्छ। तर यदि हामीले घरमा रोपिरहेछौँ यसलाई, यदि कि त टेम्परेट क्लाइमेट, कोल्ड क्लाइमेटमा राखिरहेछौँ भने यसको साइज चाहिँ, प्लान्टको साइज चाहिँ स्मल नै हुन्छ र बुसी टाइप हुन्छ, नट बिगर देन 1 to 2 फिट। अब यदि हामीले तुलसीलाई इन्डोर प्लान्टको रूपमा लिएका छौँ भने, रोपिरहेछौँ भने यसलाई चाहिँ साउथ साइड, घरको साउथ साइडमा राख्नुपर्छ र एटलिस्ट यसलाई 4 देखि 6 आवर्स अफ डाइरेक्ट सनलाइट प्रोभाइड भएको ठाउँमा यसले ग्रो गर्छ मजाले इन्डोरमा। अब जान्छु म यसको इम्पोर्टेन्स र मेडिसिनल युजेसतिर। यो तुलसीको जुन सबै पार्ट मेडिसिनल युजको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ, जस्तै सिड, लिफ, फ्लावर, स्टिम, रुट सबै नै एकदमै इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि। अब इट हेज एन्टिबायोटिक, एन्टिब्याक्टेरियल, एन्टिफङ्गल र एन्टिअक्सिडेन्ट प्रोपर्टिज। अनि त्यसपछि इट कन्ट्रोल्स द ब्लड प्रेसर एन्ड कोलेस्ट्रोल। त्यसपछि इम्प्रुभ्स डाइजेसन एन्ड मेटाबोलिजम। त्यसै गरी बुस्ट इम्युनिटी पावर एन्ड सार्पन मेमोरी। त्यसै गरी अब प्रोभाइड्स रिलिफ ड्युरिङ फिभर, कोल्ड, हेडेक, सोर थ्रोट एन्ड कफ। अनि रिगार्डेड एज एडाप्टोजेन और एन्टी स्ट्रेस एजेन्ट। यो यसको मालाहरू केही हातमा अथवा घाँटीमा लायो भने यसले स्ट्रेस चाहिँ घटाउने गर्दछ यसले। र फेरि अर्को इम्पोर्टेन्सहरूतिर जाने हो भने यसले चाहिँ स्किन डिसअर्डर्सहरूलाई क्योर गर्ने गर्छ, जस्तै रिङवर्म, पिम्पल र इचिङहरू भयो। र इट हेज एन्टी एजिङ प्रोपर्टी। हाम्रो एज बढे पनि अब एज नबढेको जस्तो लाग्ने यो खाएपछि, कन्ज्युम गरेपछि। अनि त्यसपछि ट्रिट माउथ डिजिज, डेन्टल हेल्थलाई मेन्टेन गर्छ यसले र अल्सरलाई क्योर गर्छ। इट प्युरिफाइज ब्लड। अनि त्यसै गरी इट इज अ गुड सोर्स अफ भिटामिन ए एन्ड सी। अनि हेल्पफुल फर पेन एन्ड आर्थराइटिस। र अस्ति सौरभले जसरी भनेको थियो फ्युमिगेन्ट्सले अब ड्रेनमा राखेपछि इन्सेक्टहरू, पेस्टहरूलाई छिर्न दिँदैन भित्र, त्यसै गरी यसलाई तुलसीलाई पनि त्यसरी नै युज गर्न सकिन्छ ड्रेनहरू प्रिजर्भ गर्नलाई। र हामीले आजसम्म यो तुलसीको प्लान्टमा इन्सेक्ट पेस्टले एट्याक गर्न हेरेका छैन गरेका। यो तुलसीमा एन्टिअक्सिडेन्ट, एन्टिब्याक्टेरियल, अनि इन्सेक्ट रिपेलेन्ट प्रोपर्टिजले गर्दा हो त्यो। र यो तुलसीको बोट हामीले मेडिटेसन गर्ने ठाउँ राख्यो भने त्यसले चाहिँ अब कन्सन्ट्रेट गर्नमा हेल्प गर्दछ। र
अक्सिजन दिने कुरा त भइ नै हाल्यो तुलसी भनेको। थ्याङ्क यू आजलाई।